मेरो घर चाहिँ यहाँनिर हात्तीले भड्काइदिएर मैले चाहिँ फेरि ढुङ्गा सुङ्गा निकाल्छु। हेलो गाइज, गुड मर्निङ एन्ड वेलकम टु न्यू ब्लग। मेरो किचन खेमराजरामा तपाईँहरू सबजनालाई स्वागत छ। सो म पनि एकदम सन्चै छु, आशा गर्छु तपाईँहरू पनि सबजना सन्चै हुनुहुन्छ होला नि। सो म त गइरहेको चाहिँ बिहानै उठेर गइरहेर नि फेरि तँलाई गइरहेर नि चिन्दैन नि फेरि तँलाई के भने चिन्छ मेरो चार लिएर हिँड्नु भएको आन्टी। अनि सो यसलाई गइरहेको केटो नभन्नु भने हाइले, किनकि यसलाई कसैले चिन्दैन भनेर गइरहेको केटो भने नि होइन। सो म र मेरो चाहिँ टक्कसँगले जाँदैछौँ, तर घरमा होइन बिहान बिहान उठेर होइन यसलाई चाहिँ नि माया कसम बाहिरबाट झ्यालबाट पानी छम्किएर उठाएको उठाउनु चाहिँ, नत्र कुम्भकर्ण चाहिँ ठ्याक्कै 8-9 बजे उठ्छ के, बल्ल बल्ल उठेको अहिले त मुलाएको छ गाइस। मायाको ढाँछ यो माया त कस्तो ढाँदियो भाइ। अनि आन्टीले त आन्टीलाई चाहिँ लाज लाग्छ, म चाहिँ भागेँ भन्दै भागिदिनँ होइन, क्यामेरा नगेन होइन। साथीहरूलाई कतिको जाडो छ होइन, हामीलाई चाहिँ बहुत जाडो लागिरहेछ किनकि पुरा हुस्यो लागिरहेछ उतातिर होइन, अलिक घामै घामै देखियो होइन मुला, मजाले घामै देखियो होइन, ए यस्तो देखियो घाम अलिअलि यस्तो देखियो हलुका हलुका देखिन्छ है पछाडि होइन, किनकि घाम पनि मजाले लागेको छैन। अनि किनकि बिहानी र बेलुका चाहिँ ओभर झार्छ क्या हाटमा, अनि यो चाहिँ मलाई बानी मन पर्दैन गाएको, किनकि गर्मी ओभरै गर्मी जाडोमा ओभरै जाडो हेरिन्छ हो क्या, अन्त ठिक्क हुनु के मा जाडो पनि ठिक्क हुनु गर्मी पनि ठिक्क हुनु क्या, त्यस्तो टाइपको हो भने नेचर कस्तो हुन्छ त होइन बस्नु पनि हो गाएमा गर्मीमा एसी अन्त त्यस्तो त्यसले भनेको जाडोमा चाहिँ थर्मामिटर राख्नुपर्छ जेतकै लिएर लडबडिन्छ लडाइन्छ। अब सो हामी चाहिँ अब घर छेउमा बुनाली तल घर होइन घर पर्ने हुन्छ, हामी चाहिँ सिटी बोकेर ल्याउने हो, सिटीलाई बोकेर जबरजस्ती ल्याउने र अनि त्यो फर्ममा बोकाएर लिएर आउँदाखेरि होइन हामी चाहिँ त्यस्तो खतरा हुन्छ। सो गाइस होइन, अहिले चाहिँ मैले टक्कसँगले मामसाम पनि खाएर आइसकेँ होइन, अनि त्यहाँदेखि के भने आज चाहिँ सो मेरो घर चाहिँ यहाँनिर हात्तीले भड्काइदिएर मैले चाहिँ फेरि ढुङ्गा सुङ्गा निकालेँ भन्दाखेरि कस्तो सिन्छ, एकदम नराम्रो सिन्छ त्यो चाहिँ होइन, त्यो चाहिँ यहाँनिर अङ्कल गयो छिमेकी अङ्कल जो अङ्कल गयो, यो चाहिँ ढुङ्गा चाहिँ यहाँनिर चाहिँ हाम्रो रविन दाजु अगाडिको घडेर चाहिँ किनेर होइन, अनि यहाँनिर घर थियो नि त, अनि घरहरू चाहिँ भड्काएर 7 दिन भएको होइन, अङ्कलले चाहिँ सट्ट पाएर, अनि यो घर मेरो थियो हात्तीले भड्काइजाँदाखेरि त लास्टै नराम्रो बकवास सुनिन्छ होइन, एक त यहाँनिर यत्रो बिच गाउँमा हात्ती आउँदैन भने अब होइन, अनि सो अब चाहिँ के गर्नुपर्ने छ, मैले एकछिन बिसाउनु पर्ने छ, माम खाएपछि एकछिन रेस्ट गर्नुपर्ने छ होइन, अनि एकछिन माम खाएर बिसाउनु पर्ने हुन्छ हामीले। अनि यहाँनिर चाहिँ मैले के देख्दैछु भने हाम्रो चाहिँ यहाँनिर भेनालाई नानाले पुरा मेहन्दी लगाएर अनि बक्खरको तन्नेरी बनाउँदै हुनुहुन्छ, 16 वर्ष तन्नेरी होइन नाना, तपाईँलाई देखाउने नि यहाँ नानाले पुरा भेनालाई कालो मेहन्दी लगाएर तन्नेरी बनाउँदै हुनुहुन्छ, जसलाई अनि आफ्नो बुढा के अरे तन्नेरी हेर्छन् भएकै मनपर्छ नि होइन, भेनाले फेरि कस्तरी हेर्दिनँ होइन, तपाईँलाई त नानाले तन्नेरी बनाउनु त अहिले धेरै डर नगर्नु, अहिले खोज्नु थाल्छ र नि हे ए कान्छा भेनालाई सम्झाइदेऊ न त्यो के गरेको भनेर होला नि फेरि, रहर नगर्नु भन्दैछु त मैले, रहर नगर्नु भेनाले अनि उसको नाना खोज्नु थाल्छ र हे कान्छा सम्झाइदेऊ न हौ तिमीहरूको भेनालाई के गरेको यो बुढेसकालमा, हेर त एउटा मान्छे एउटा मान्छे यहाँ त ठुल्ठुलो भएर पुरा दगुरिने हात के गरेको यो मर्ने बेला हरिका बुढेसकालमा भनेर भन्नु होला नि फेरि होइन। सो यसो हाँसी मजाक मात्र गरेको हाम्रो भेना त्यस्तो हुनुहुन्न पनि र होइन, एकदम मान्छे एकदम गुड हुनुहुन्छ यो डाँडाको छ भन्दा होइन, इमान्दार नै हो कि हाम्रो भेना चाहिँ, हामी भेना फेरि कस्तो हाँसिदिनु भयो क्या नानाले छल्लिएर मात्रै अनि हाम्रो आज चाहिँ देशको मात्रै र नविन्दा पनि आउनु भएको छ, हाम्रो देशमा त चाहिँ मोटाएर बुढो मान्छे यार मोटाएर पुरा हाइट र साइज एउटै भइसक्यो, मोटाउनु छोड्नुहुन्न होइन होइन आन्टी, हाम्रो आन्टी आन्टी पनि झन् हाम्रो आन्टी त नि यहाँनिर झन् बुढेसिया लाग्यो झन् बखरको देख्छु म त अचेलो नि, के खानुहुन्छ कि आन्टीले त चटपटे, यहाँनिर जसलाई बुढो मान्छेलाई तन्नेरी हुनु मन छ आएर हाम्रो आन्टीको हातको चटपटी खानुहोस् तपाईँहरू पनि तन्नेरी हुनुहुन्छ होइन आन्टी,
आन्टीको चटपटी चाहिँ त्यस्तो खतरा छ के सो सबैजना आएर चटपटी खानु अनि तनेरी भएर जानुहोस् सो तपाईँहरूले देख्नु सक्नुहुन्छ नि हेर्नुमा धेरै सजिलो छ घर बनाएछ यसले घर बनाएछ भन्नु भन्नु कति सिम्पल छ होइन तर गर्नु त्यति नै गाह्रो छ देख्नु सक्नुहुन्छ नि तपाईँहरूले नि नेपालमा गरी खानु सकिन्न भन्छ तर मैले त गएर खाइरहेको छु होइन अघि भर्खर पनि मासु भातै खाएर आएको गरेर तर काम गर्नु चाहिँ उबर गाह्रो छ क्या बाहिर त्यसमा जस्तो एसी यहाँ बसेर काम गर्ने होइन हुन्छ कि यसो घाममा आउँदा त्यो हान्नुपर्छ मिक्सर पनि छैन हातले गरेको ल भयो छोटो सो हामीले चाहिँ टक्कोसँग यहाँनिर पिलरहरू पनि ठड्याउनु स्टार्ट गरिसक्यो होइन टोटोसँग यो पिलर हालिसकेपछि अलिक नर्मल कामहरू हुन्छ नि यो टोइलेटको हस मात्रै खुल्नु बाहिर छ अनि टोइलेटको हस चाहिँ म एकजना मान्छे लाएर अनि म दुईजना गरी खन्छु होइन लगो किनकि एक्लैले सकिँदैन होइन अब बर्सार हुन्छ अब बर्गार हुन्छ काम होइन सो यतापट्टि पनि यस्तो बिमहरू यस्तो भइसक्यो टोटो बारे यो बिचमा अलिकति जोड्नु मात्रै पाइन्छ सबतिर फर्मा हाल्यो फर्माले पिङ्जाल सबैतिर हाल्यो होइन नपुगेको ठाउँतिर चाहिँ अलिकति बाँकी छ होइन सो भोलि हामीले चाहिँ यसको बिमको काम पनि पुरा तमाम गरिदिनु पर्ने हुन्छ होइन सो म तपाईँहरूलाई एक्चुली देखाउँछु पनि सर्ट पारेर एक्चुली होइन घर कस्तो बन्यो भनेर होइन कति बनाइसक्यो भनेर होइन सो हेर्नुहोस् हेर्नुहोस् है त फेरि म सर्ट पारेर होइन ब्याक क्यामेराबाट देखाइदिइहाल्छु होइन सेल्फीबाट होइन ओके हेर्नुको लागि रेडी हुनु आफू ठुलो ठुलो बनाएर यो चाहिँ पिलर हो होइन यस्तो बक्सा हुन्छ बक्सामा माल भर्नुपर्ने हुन्छ यसमा चाहिँ हामीले नट बोल्टहरू हाल्नु भएछ होइन टक्क पारेर यस्तो बनिसक्यो हाम्रो चाहिँ घरहरू होइन सर्ट पारेर त्यहाँनिर बिमहरू पनि अब भोलि तुलेर हान्ने भोलि फर्माले पुग्छ होइन अनि हाम्रो कोही चाहिँ बखर घाँस काट्न घाँस काटेर आउनु भएको रहेछ होइन घाँस काटेर भन्दा पनि के बाख्रा चराएर आउनु भएको छ होइन हो तर त्यो झ्यास त्यहाँ नथुपार्नु ल त्यो झ्यास त्यहाँ नथुपार्नु ल यता थुपार्ने यहाँ बाटोमा अप्ठ्यारो हुन्छ सुन्नुभयो यता त्यो झ्यास सुता लानु अप्ठ्यारो हुन्छ त्यो त्यहाँ हुन्छ चटा चट पारेर घरहरू पनि भन्दैछ होइन अनि यहाँ कुरी हुन्छ नि यो पिलर उठाउँदाखेरि चाहिँ नि मेरो बुबाको चाहिँ अयो कम्मर घड्डी नै झन्डैले भाँचेन कि भाँचिन चाहिँ यस्तो गरौँ गरौँ छ नि यति गरौँ गरौँ छ नि ऊ वहाँनेरि पनि छैन सब फिट गर्नुपर्ने छ हामीले चट्टो पारेर होइन यो ढलान गरिसकेको ठाउँहरूमा यहाँ र यहाँ हाली भने भोलि होइन चट्टोसँगले तिनवटा मागिरहन्छ चारवटा मागिरहन्छ दुईवटा पिलर हालिदियो नि हुन्छ चट्टा चट पारेर सकिन्छ होइन सो सकेपछि त आनन्द होइन स्वर्गीय मजा भइहाल्छ होइन सो तपाईँहरूलाई म कत्रो साह्रो होला हारेको सो गाइस आज चाहिँ हामीले यति धेरै काम गऱ्यो नि यति धेरै काम गऱ्यो नि काम गर्दा गर्दा पुरा बेहालै भयो कि हालतै पम्चर भयो होइन नि मेरो हात चाहिँ अनि ठेला पनि गएको छ फेरि आज पनि होइन टट्टपारै छालै छैन कि यतापट्टिको छालै छैन होइन ओभर काम गरेँ र सिमेन्टीले पनि हात खाएँ होइन अनि अहिले बेलुकासम्म गरेको हामीले एउटा पिलर चाहिँ ठड्यायौँ होइन बिन्सिम हाल्यो एउटा पिलर बनाइएन हालिदियो होइन के भने हामी धेरैवटा पिलर हाल्छौँ हाल्नु चाहिँ होइन के भने अलिकति ढिलो भयो टाइम पनि होइन अनि त्यहाँदेखि यताउता काम गर्दै पानी पनि बिचमा मर्दै होइन पानी रोक्यो कि आउनु छोड्यो अनि त्यसरी त्यसैको कारणले पनि बिसाउनु पऱ्यो हामीले चाहिँ एउटा मात्र पिलर हाल्यौँ भोलि चाहिँ हामी होइन जम्मा तिनवटा पिलर हाल्ने हाम्रो चाहिँ सोच छ होइन सो हामी हाल्छौँ पनि होला होइन किनकि हामी जसरी पनि हाल्ने भनेर सोचिरहेको छौँ होइन किनकि भोलि चाहिँ जसरी पनि होइन तिनवटा पिलर हाल्ने पर्सिको दिन चाहिँ होइन शनिबार चाहिँ हजुर वा रड बिचै हुनुपर्ने वा अनि सो हामीले चाहिँ के गर्नुपर्ने हुन्छ नि अब भोलि चाहिँ हामी आज झन् पहिलाम पहिला काम गर्ने कि अनि स्याटरडे चाहिँ हामी अनि पुरा हुन्छ नि सबै फर्मा सर्मा सेट गरेर पनि सब पिलर उठाइसक्ने हाम्रो चाहिँ सोच हो होइन सो होइन पुरा होस् तपाईँहरूले पनि उसी वल द बेस्ट भनिदिनु होला होइन के भन्नु अरू त होइन तपाईँहरूले आएर गरिदिनु त सघाउनुहुन्न नि पक्कै होइन सो सघाउनु नसके पनि होइन त्यो घर बनाउनु सघाउनु नसके पनि होइन सब्सक्राइब चाहिँ हालिदिनु होला र च्यानललाई होइन अनि मेरो चाँडोभन्दा चाँडो वान के छ होइन टु के हिट गरिदिनु होला सब्सक्राइबर होइन सो किप सपोर्टिङ किप लभिङ गाइज होइन सो मेरो ब्लगको चाहिँ यहाँनिर व्यवस्था गरिदिनु पर्ने हुन्छ होइन किनकि पर काम चाहिँ होइन हल्का फुल्का अनि म जानुपर्ने छ दाइको घरमा होइन सो फेरि भेटौँला होइन मेरो ब्लगको आज चाहिँ व्यवस्था यहाँ आँदैछु के गाइज सी यू नेक्स्ट ब्लग बाई लभ यु गाइज सी यू टुमरो गाइज